All right, guys, I'm a time on Russell Tumala. I'm literally a showbody or Dunlag or something. Showbody Dunlag or something. Hello, Bolwan. Guys, some so me bozarma. Bike the dollar hen in it. So, hello, and what's up, everyone? It's your handsome builder from Pokhara here in Mustang. The current day of Dumbatal, Kotarho Indesu. Hello and Namaste everyone. Hope you guys are fine. So jana sanse aramai hununcha hola ra recent ko 2 weeks chai ma ekdamai busy bhayeko karanle chai YouTube ma video halna paeko chaina halka birami halka personal work ke bhayo bhanda khari chai sabai samasya haru chai ekai juri thupriyo ra sabai lai shout out garda YouTube lai time dinai paena ra yo chai mero Mustang series ko chai final episode ho episode 3 tapai le episode 1 ra 2 hernu bhayeko chaina ni hernu hola ra yo chai maile dasai agi nai maile Mustang ride garya ho tara chai busy bhayeko karanle chai video halna paeko thaina so tapai माया साथको एकदमै खातो छ यसो माया गरिदिनु होला अहिलेसम्म गइराख्नु भएको छ र यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र लास्टमा चाहिँ एउटा सरप्राइज छ त्यो पनि मिस नगर्नु होला हामी चाहिँ अब यहाँ होटलमा चेक इन गर्यौँ होटल मार्फा होम्स होइन तपाईँको होटल मार्फा होम्स एन्ड थकाली किचन अनि यहाँ चाहिँ खाना साना खाइयो अनि चेकिङ गरेर चाहिँ अब हामी यसो जमसङतिर जान लाग्यो अल राइट गाइज वी आर चेकिङ आउट फ्रम होटल है अनि हेर्न सक्नुहुन्छ मार्फाको दृश्य सो आज चाहिँ हामी मुक्तिनाथ पुग्ने प्लान थियो हाम्रो चाहिँ आज चाहिँ तर चाहिँ अब साँझ पुगिसकेको चाहिँ 2-3 बजन लागिसक्यो अब हामी गयौँ पनि तपाईँको त्यहाँ चिसो हुन्छ अँध्यारो हुन्छ एउटा कुरा तपाईँको हामी त्यहाँ त्यो 108 धारामा नुहाउन पनि सकिनँ चिसोले गर्दाखेरि अनि तपाईँको लाइटिङले गर्दाखेरि भिडियोहरू पनि राम्रो आउँदैन फोटो पनि राम्रो आउँदैन अनि मन्दिरको चाहिँ कति बेला क्लोज हुन्छ त्यो थाहा पनि छैन नि त हामीलाई त्यही भएर अब आज चाहिँ यतै जोमसङतिर घुम्ने अनि यता त्यति जोमसङ मार्फाहरू घुम्ने एक दुईवटा ठाउँहरू फेमस ठाउँहरू यहाँको घुम्ने अनि भोलि बिहान चाहिँ हामी मुक्तिनाथ जाने भएको छौँ है एउटा कुरा है गाइस मैले चाहिँ अब दुईवटा जुत्ता लिएर आएको थिएँ अब एउटा मेरो राइडिङ बुट चाहिँ पानी भएर सुकाएको छु होटलमा अनि यो नयाँ सिम्पल जुत्ता लगाएको छु हामी पोखराबाट हो सो गाइस हेर्न सक्नुहुन्छ साथीहरू भेटिएका छन् होइन यस्तै हामी जस्तै बाइक यात्रीहरू सो हेर्न सक्नुहुन्छ डेजर्ट अफ नेपाल जति हेरौँ लाग्ने है अनि जे पनि राम्रो लागेर पनि जति बेला पनि रेकर्ड गरौँ जस्तो भइरहेको छ क्या सो खोलाहरू हेर्न सक्नुहुन्छ सो गाइस चाहिँ मेरो चाहिँ ड्रिम थियो कि अब मुस्ताङमा बाइक राइड गर्ने होइन अनि एउटा चाहिँ अब आफ्नै बाइकमा पनि गर्न मन लागेको थियो है तर चाहिँ अब एडभेन्चर बाइकमा चलाएर चाहिँ अलिक मजा आउँथ्यो नि त किनभने फुल्ली अब हामीले त्यसको पावरहरू युज गर्न मिल्थ्यो अब हाम्रो अपाचेले त जोगाई चलाउनु पर्छ है र मेरो चाहिँ दुइटै सपना एकैचोटि तपाईँ भनौँ न मैले चाहेको दुइटै एकैचोटि पुरा भएको छ क्या अब मैले अब आउने बेलामा मैले चाहिँ अब भनौँ न अब अपाचेमा आएँ होइन अब आफ्नै बाइकमा आएँ अब तपाईँको चाहिँ अब एक्सप्लोर गर्ने र जाने फर्किने बेलामा चाहिँ मैले हिमालयन चलाउँछु दाइले मेरो अपाचे चलाउनुहुन्छ होइन जस दुइटै दो तिर्से एक निशा के अरे एक तिर्से दो निशाना भन्छ क्या इट्स ओल्ड हाउसेस है बाइकको कि खोप्छु के भन्नु हजुर हजुर पोखराबाट हजुर A few moments later. All right, guys. Mero bike. Hera sakunsa mero bike lai.
फाइनली गाइस हामी चाहिँ जोमसङ पुगिसक्यौँ र अब चाहिँ मैले हिमालयन राइड गर्छु र यो हिमालयन चाहिँ हाम्रो राइड एन्ड मोटरसाइकल क्लबको कस्टमरले एकजना विदेशी कस्टमरले चाहिँ लिएर आउनुभएको हो. उहाँ चाहिँ जोमसङसँग बाइक राइड गरेर चाहिँ ट्रेक सुरु गर्नुभएको थियो. सो अब चाहिँ हामी यही हिमालयनमा चाहिँ मुस्ताङ एक्सप्लोर गर्छौँ र यही बाइक लिएर चाहिँ हामी पोखरा रिटर्न ब्याक हुन्छौँ. ताल जाने कता हो गाइस? यही हो गाइस डुम्बा ताल. हेर्न सक्नुहुन्छ मुस्ताङ, वेलकम टु जोमसङ मुस्ताङ. सो गाइस वी आर हियर एट अ गुम्बा है. अब के को गुम्बा हो थाहा छैन, बट वी आर हियर एट अ गुम्बा. अनि दाइ यो गुम्बा देखिहाल्यो त्यही भएर पसौँ भन्ने कुरा भयो. सो हेर्न सक्नुहुन्छ टिपिकल तपाईँको भोटे ड्रेसमा हिँडिराख्नु भएको छ हाम्रो आमाहरू है, यहाँको आमाहरू. सो बन्द छ कि के छ? अलराइट गाइस, वी आर हियर एट अ गुम्बा है. यहाँ चाहिँ बाइकहरू पछाडि लाइनमा राखेको छ. पछाडिपट्टि यहाँ एउटा गुम्बा छ, एकदम ब्युटिफुल मोनास्ट्री. अनि यो चाहिँ तपाईँको जोमसङको लास्ट स्टप हो. यो गुम्बा कटेपछि चाहिँ यहाँ त कागबेन छुट्यो, कागबेन जाने बाटो छुट्टिन्छ. जोमसङको यहाँसँग मात्रै हो, यहाँबाट उता चाहिँ कागबेन हो है. सो अब चाहिँ राइड अझै इन्ट्रेस्टिङ हुन्छ किनभने हामीसँग चाहिँ हिमालय थपेको छ. अब पहिला चाहिँ हामी अब एउटा बाइकको डबल रोडमा बिस्तारै बिस्तारै आएको थियौँ, जोगाइ जोगाइ आएको थियौँ भने चाहिँ अब चाहिँ हामी फुल अन पावर आफ्नो अल आउट जान सक्छौँ भनौँ न. अब चाहिँ वी क्यान अनलिस आवर स्किल्स होइन. सो हिमालयन अपा चाहिँ सागर दाई यो. सो त्यही नै छ, अब चाहिँ हामी एकैछिन बसौँ यहाँ एउटा ब्युटिफुल मोनास्ट्री छ, यसो देखाइदिउँ भनेर हो. अब यहाँ हावा चलेर कपाल पनि यताउति भएको छ है. अब चाहिँ हामी यहाँबाट गुम्बा ताल जान्छौँ. यहाँबाट हिँड्ने क्रममा चाहिँ हामीसँग एकजना बाजे भेट्नुभयो र बाजेको छोराछोरी चाहिँ विदेशमा हुनुहुँदो रहेछ. सो बाजेले चाहिँ उहाँहरूलाई चाहिँ कल गरिदिनु भनेर हामीसँग रिक्वेस्ट गर्नुभयो र हामीले पनि बाजेलाई चाहिँ सहयोग गऱ्यौँ. डुम्बा तानी, डुम्बा ताल तानी, डुम्बा. हजुर हजुर हजुर, ल दाई ल, नमस्ते दाई. सो गाइस तलपट्टि हेर्न सक्नुहुन्छ स्याउबारी है, सब स्याउबारी हो तलको. सो गाइज वी आर हियर एट डुम्बा ताल. उता हेर्न सक्नुहुन्छ डुम्बा ताल है. हाइट ल फाइनली रिच डुम्बा लेक. अब दुइटा डुम्बाहरू डुम्बा लेक पुगिसकेका छन् गाइज. डुम्बा मिन्स इडियट है हाम्रो पोखरेली भाषामा. अलराइट गाइज, चम्सोमे बजारमा बाइक त ढले छैन नि, हावा चल्यो सरर. ए हजुर, घर हाम्रो पोखरा चल्यो चल्यो चल्यो. सो हेलो एन्ड व्हाट्स अप एभ्रीवन, इट्स रेन्स ब्युटर फ्रम पोखरा हियर इन मुस्ताङ. र करेन्टली अहिले डुम्बा तालको तर्फ हिँड्दैछु. एन्ड जोइनिङ मी इज सागर दाई. सागर दाईले चाहिँ फुल राइडिङ ज्याकेट लाउनु भएको थियो है, अनि स्याडल ब्यागमा चाहिँ यस्तो ह्यान्डसम कपडा लगाएर अब आउनुभएको छ. लेग साइडमा लाउने कपडा यहाँ तपाईँको चाहिँ यहाँ म जोमसङमा लाउनु भएको छ है. त यो पनि लेग साइडै भयो तपाईँको, डुम्बा लेग साइड होइन. सो लेट्स गो गाइस, लेट्स गो है. अलराइट गाइस, दिस इज डुम्बा लेक. तपाईँले धेरै देख्नु भएको छ होला अब फिल्महरूमा यताउति होइन. जोमसङको मेन मुस्ताङ भन्ने बित्तिकै यो डुम्बा लेक पनि पर्छ. सो एउटा कुरा के थाहा पायो भन्दाखेरि होइन, जस्तै हामी ट्राभल गर्छौँ नि, सो म यति बजी हिँड्छु अनि यो ठाउँमा यति बजी पुग्छु अनि यो ठाउँमा यति बजी बसेर यति बजी फर्किन्छु भनेर यसरी प्लान गऱ्यो भने त्यो प्लान अनुसार चाहिँ पुगिँदो रहन्छ कि है. एकदमै ढिलो भएको छ अनि हाम्रो सागरलाई चाहिँ अहिले वासरुम लगेर जानुभएको छ. एन्ड आइएम स्टिल वेटिङ. हावा चल्यो.
So, Sagar Dai setting up the saddle bag. So, saddle bag was here. I am going to take a look at the back pin. So guys, had a great time here in Dumba Lake. Obviously, other pani parisakyo, and we are returning back to our hotel. Hotel Marfa Homes. Night ride gardai. So guys, reach the hotel. All right guys, back to the hotel room. Night ride it was tough, but aba aisakyo. Now we have a classic parama, tobacco quality costero, bossiego, and put a Mustang wala vibes, tobacco muffler, topi, logis of QA, and in Akun Algaratra, the bossa, this will go die. So dive in Munzeta. Obviously, I'm laying a special item or ruin up Dalba, Torgari, even got the handy, a special item or trigon lagosum. So you're as your alu, yellow, tobacco Mustang, special alu fry, and there's a chicken fry, yellow, that's a way Akos Sukuti or Punya Odessa. Then it's a cam, Romero, not a bunny travel got the Unsone. जुन ठाउँमा जानुहुन्छ त्यो ठाउँको स्पेशल डिसहरु ट्राई गर्नु नयाँ नयाँ फ्लेभरहरु ट्राई गर्नु हैन सो पोखरामा पनि मोमो काठमाडौँमा पनि मोमो मुस्ताङमा पनि मोमो त्यस्तो खाएर चाहिँ मजा हुँदैन जस नयाँ नयाँ कुरा चाहिँ अनुभव गर्नु पर्छ भन्छु मैले ए इत्ता रागीमा खान्ने है ल्याउन यार फ्रेन्च फ्राई ट्राई गर्नु सो यो चाहिँ एकको सुगुटी है तपाईको चाहिँ यो चाहिँ सारो छ नि त हल्का ग्रेभी टाइपमा छ Good morning, guys. You're a selfie stick. I'm going to band it around. All right, guys, ready to go. And we started gum. Like I said, I was going to say, So, what a view over there, right? Yes guys, Himalayan is your suspension and seatless 7 days. It's very comfortable riding. So rather than Apache, and this Apache is double load. So it's very nice to see you. Apache is just relaxed for me going to go to Vela. So just enjoy the wonderful view. I'm going to go to the Himal.
So guys, अब चाहिँ बल्ल फाइनली पिच रोड स्टार्ट भएको छ. सो यताबाट चाहिँ अपङ मुस्ताङतिर कता कता जाने गइन्छ नि यता वा उतातिरबाट, अनि यताबाट चाहिँ मुक्तिनाथ जाने हो हामी. सो या अब चाहिँ फाइनली रोडको दृश्य हामीले देख्न पाएको छौँ. अब कति किलोमिटर छ होला यहाँबाट दाइ? सो ल, अब चाहिँ हामी आधा घन्टामा मुक्तिनाथ पुगिन्छ है त. ल अल राइट गाइज, स्विचिङ प्लेसेस है. अहिले चाहिँ मैले मेरै बाइक चलाइरहेको छु. जे जस्तो भने आखिर मेरी प्यारी भनेको यिनी नै हुन्. सो हेर्न सक्नुहुन्छ डेजर्ट, यतिकै डेजर्ट भनेको होइन क्या तपाईँको. यहाँ त्यो काँडाहरू बाहेक बुसेस बाहेक केही पनि छैन क्या. सो गाइज, वी आर जस्ट फ्यु किलोमिटर्स अवे, फ्यु भन्दा पनि 5 मिनट अवे फ्रम मुक्तिनाथ है. अनि मेरो बाइकमा चाहिँ अनि हल्का अचानक तपाईँको त्यहाँ ढुङ्गा कोपे चाहिँ के भयो छैन, यसो हावा कम भएछ है. हावै छैन क्या मेरो बाइकमा, अनि आई थिङ्क इट्स अ पन्चर है, पन्चर भयो है. अनि त्यही भएर चाहिँ दाइले चलाउनु भएको छ, दाइले हल्का हल्का हुनुहुन्छ नि त. अनि त्यही भएर हल्का माथि चाहिँ त्यहाँ बनाउने ठाउँ छ अरे मुक्तिनाथमा, त्यहाँ चाहिँ अब गएर हावा सावा हाल्नु पर्ला है. अनि पङ्चर चाहिँ रिपेयर हो भनौँ न गर्नु पर्ला. सो लकिली हामीले मुक्तिनाथमा चाहिँ वर्कसप भेटायौँ. यो वर्कसप चाहिँ स्पेसल्ली गाडीको लागि रहेछ, तर बाइकको पनि सानोतिनो काम चाहिँ हुँदो रहेछ. अनि मेरो बाइकमा चाहिँ पङ्चर भएकै रहेछ पछाडिको टायरमा, र हामीले पङ्चर रिपेयर गऱ्यौँ. सो वेलकम टु मुक्तिनाथ. हेर्न सक्नुहुन्छ मान्छेहरू तपाईँको अब धर्म कर्ममा होइन. सो मुस्ताङमा तपाईँको अब भनौँ न एडभेन्चर टुरिज्म पनि छ, अनि रिलिजियस टुरिज्म पनि छ क्या. अब टुरिज्मको नि त भेराइटी हुन्छ होइन. अल राइट गाइस, अब चाहिँ हामी एउटा स्टन्ट गर्न गइरहेको छौँ. यहाँ पछाडि एउटा ढुङ्गा तपाईँले देख्नुभएको छ होला है. यो ढुङ्गालाई चाहिँ हामीले उचाल्न सकियो भने चाहिँ एकदम हामी बलवान छौँ भन्ने एउटा प्रुफ हुन्छ अरे, एउटा प्रुफ हुन्छ अरे. अनि चाहिँ अब यो चाहिँ अब ट्राई गर्छन् मान्छेहरू होइन, कसैले सक्छन् कसैले सक्दैन. सो आई एम गोइङ टु ट्राई, मैले यो ढुङ्गा उचाल्न सक्छु कि सक्दिनँ है. सागर दाई, यो तपाईँले गर्नु चाहिँ गरौँ न. सागर दाईले चाहिँ हालतमा हुनुहुन्न अरे भोग्लाएर है. सो म चाहिँ ट्राई गर्छु. ल बलवान. अब चाहिँ हामी यहाँबाट निस्किनु लागेको. सो लास्ट टाइम तपाईँलाई मैले यो 108 धारा देखाउँछु, र पछाडिपट्टि चाहिँ मुक्तिनाथ मन्दिर देखिराख्नु भएको छ होला. सो मैले चाहिँ यहाँबाट जल पनि लिइसकेँ 108 धाराको जल. सो अब चाहिँ हामी यहाँबाट निस्किनु लागेको. सो मुक्तिनाथ चाहिँ खुलिसकेको छ, हिजोबाट खुलेको छ, अनि आज चाहिँ सेकेन्ड दिन भयो खुलेको. सो तपाईँहरू चाहिँ यदि आउन चाहनुहुन्छ भने चाहिँ मजाले आउन सक्नुहुन्छ. सो स्टन्न सपिङ गरियो होइन, ए मफलर सफलर टोपी सल होइन पन्जा मोजा सब किन्यो. सो दिदीले चाहिँ एकदमै मिलाएर डिस्काउन्टेड प्राइसमा दिनुभयो है. अब चाहिँ यहाँबाट कागबेनी जस्ट 989 किलोमिटर छ है. सो वी आर अल्सो लुकिङ फर अ फोटो स्पट,
एउटा खतरा फोटो हान्नु पऱ्यो नि त अब मुस्ताङ आएको बेलामा होइन. सो फोटोहरू हेर्नको लागि चाहिँ इन्स्टामा फलो गर्नुहोला. प्लस मेरो डेली अपडेटहरू चाहिँ इन्स्टामा आइरहेको छ, म कहाँ गएको छु, के गर्दैछु, होइन नेक्स्ट कन्टेन्ट के हुन्छ, सबैदेखि सबै कुराहरू है. सो अल राइट, असोज लागिसक्यो. अब दसैँ चाहिँ केही हप्ता छ है. सो हेर्न सक्नुहुन्छ च्याङ्राहरू. सो यिनीहरू चाहिँ अब मजाले चलिरहेको छन्. अब केही दिनपछि अब कतिजनाको भिजा लाग्छ है, अब को को पोखरा आउँछन् नि उनीहरूको पोखराको भिजा लाग्ने हो. सो हेर्न सक्नुहुन्छ च्याङ्राहरू मजाले तपाईँको चलिरहेको छन्. अनि हेर्न सक्नुहुन्छ तपाईँको अथा बुस काँडाहरू हल्का छोइदिएको जोस जोसमा आएछु है. सो हेर्न सक्नुहुन्छ यस्तो यस्तो ठाउँमा बसेर च्याङ्राहरूले जडीबुटीहरू होइन हेल्दी हेल्दी कुराहरू खान्छ र तपाईँको भनौँ न च्याङ्राको मासु मिठो हुने अनि च्याङ्रा महँगो हुने कारण चाहिँ त्यही हो कि. लगाइसक्यो है, हेर्न सक्नुहुन्छ टोपी उडाउन लगाइसक्यो. सो हामी चाहिँ टक्क यहाँ फोटोसुटको लागि बसेको, पछाडिपट्टि बाइक ब्याकग्राउन्डमा देख्नुभयो होला. सो लास्ट टाइम हेर्नु, अब चाहिँ म धेरै क्लिपहरू खिच्दिनँ ठाडे, अब म मार्फामै गएर भ्लग गर्छु होला सायदै. अलराइट गाइज, हामी कता आयौँ भनेर सोच्नुभयो होला. हामी चाहिँ अहिले यता स्याउबारी डुल्न आएको छौँ होइन, स्याउबारी डुल्न आएको छौँ. यो चाहिँ गोल्डन एप्पल है, तपाईँको सेतो एप्पल पनि भन्छ, तपाईँको हरियो हरियो कलरको हल्का यल्लो कलर है, है तपाईँको गोल्डन भन्दो रहेछ त्यतिर चाहिँ. त्यो चाहिँ तपाईँको हरियो स्याउ भनौँ, यो चाहिँ तपाईँको स्याउ सेतो भन्दा पनि महँगो हुन्छ है. हेर्न सक्नुहुन्छ है क्या मजाले फलिरहेको छ. सो अलराइट गाइज, अब चाहिँ यही नै थियो स्याउबारी है. तपाईँको चाहिँ सेतो स्याउ होइन, तपाईँको गोल्डन स्याउ, रातो स्याउ, हल्का हल्का स्याउको रुखहरू मैले तपाईँलाई देखाइसकेँ. अनि हेर्दाखेरि तपाईँको सानो सानो हुँदो रहेछ, तर यत्रो यत्रो ठुल्ठुलो फलहरू फल्छ है. अनि तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको 100-110 रुपियाँ किलो पाउँदो रहेछ स्याउ स्याउ होइन. अब तपाईँको पोखरामा चाहिँ 250-300-350 होइन, सिजन अनुसार पर्छ कि. सो मुस्ताङ तपाईँ एउटा ठुलो स्कर्पियो गाडी ल्याएर भोलि स्याउ भरेर लिएर जान चाहिँ एकदमै फाइदा हुन्छ है गाइस है, त्यही नै हो. अलराइट गाइज, टाइम टु से गुड बाई. अब चाहिँ हामी मुस्ताङबाट फर्किन्छौँ ब्याक टु पोखरा. र मुस्ताङ नेपालको वान अफ द मोस्ट पपुलर ठाउँ ट्राभल गर्नको लागि, एकदमै राम्रो रमाइलो एक्सपिरियन्स रह्यो मेरो यहाँ. तपाईँ पनि आउनुहोला, घुम्नुहोला, एक्सप्लोर गर्नुहोला. र जाने बेलामा चाहिँ यहाँको स्याउको सुकुटी ओखरहरू लिएर जान चाहिँ नबिर्सिनु होला, एकदमै अथेन्टिक टेस्ट आउँछ. र मैले तपाईँलाई एउटा सरप्राइजको कुरा गरेको थिएँ. र मुस्ताङ राइड त मैले कम्प्लिट गरे नै गरेँ, तर चाहिँ दसैँको भोलिपल्ट नै म र मेरो साथीहरू मिलेर चाहिँ हामीले सेफ ओक्सन्डोको ट्रेक पनि कम्प्लिट गरिसकेको छौँ. सो यो भिडियो सकिने बित्तिकै अब चाहिँ सेफ फोकसन्डोको भिडियोहरू एपिसोडहरू पनि आउँछ. सो त्यही नै छ, स्टे ट्युन भएर बस्नु होला. र इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने गर्नुहोला, किनभने इन्स्टाग्राममा चाहिँ मेरो लेटेस्ट अपडेटहरू आइरहेको छ. थ्याङ्क यू गाइज, थ्याङ्क्स फर वाचिङ, सी यु इन द नेक्स्ट भिडियो.